साथीहरु एमएस वर्डमा नेपालीमा टाइपिङ गर्दा विशेष गरेर दुईवटा समस्या आउने गर्दछ। एउटा सुरुका वर्ण आधा हुने र अर्को इकार र उकार मिसबिहेभ हुने। जस्तो कि नेपाली टाइप गरौँ। हिमाल टाइप गरौँ। यसरी कुमार कुखुरा टाइप गरौँ। यहाँ चाहिँ पहिलो मैले नेपाली टाइप गरिरहेको थिएँ, त्यसमा चाहिँ न आधा भएको छ। हिमाल टाइप गरिराखेको थिएँ, त्यो इकार चाहिँ ह्रस्व इकार दीर्घ जस्तो अगाडि फर्किएको छ। कुमार टाइप गर्दा दुईवटा समस्या देखियो, क पनि आधा भयो र उकार पनि मिसबिहेभ भयो। र कुखुरा टाइप गर्दा चाहिँ क आधा भयो, उकार कमा पनि र खमा पनि मिसबिहेभ गरेर देखाएको छ। यसको समस्या साथीहरु दुई तरिकाले समाधान गर्न सकिन्छ। यो समस्यालाई फिक्स गर्न सजिलो छ। जस्ट अन्डु गर्दै जान सकिन्छ। यहाँनिरको अन्डु बटन थिच्नु भयो भने यो मिसबिहेभ चाहिँ हट्छ। फेरि पनि अन्डु बटन गर्दै मिसबिहेभ हटाउन सकिन्छ। र यसरी हरेक पल्ट अन्डु मिसबिहेभलाई अन्डु गरिराख्दा चाहिँ एकदमै अप्ठ्यारो हुन सक्छ र यो झन्झटिलो काम पनि हो। यसलाई हामी सजिलो तरिकाले यो सेटिङमा फिक्स गरिदिन सक्छौं र यस्तो समस्या नआउने बनाउन सक्छौं। त्यसका लागि हामी सबैभन्दा पहिला अफिसको फाइल मेनुमा जानु पर्दछ। मैले चाहिँ अफिस 2023 लेटेस्ट भर्जनको अफिस चलाइरहेको छु। तपाईहरुसँग अन्य भर्जनको अफिस पनि हुन सक्छ र यो सेटिङको प्रक्रिया एकै खालको नै छ। मैले विन्डोज 2007 को अफिसको सेटिङ पनि एकैछिनपछि गरेर देखाउँछु। सबैभन्दा पहिले फाइल मेनुमा क्लिक गर्नुहोस्। तलपट्टि मोर अप्सन देखाएको छ, यहाँ क्लिक गर्नुहोस्। मोर अप्सन अन्तर्गत एकाउन्ट, फिडब्याक र अप्सन छ। लास्टको अप्सनमा क्लिक गर्नुहोस्। यसपछाडि प्रुफिङमा जानुहोस्। प्रुफिङमा गइसकेपछि दाहिनेतिर अटो करेक्ट अप्सन छ, यहाँ जानुहोस्। यसपछाडि सुरुमा आएको आधा नहुने समस्याहरू, वर्णहरू आधा हुने समस्या समाधान गर्नको लागि अटो करेक्ट अप्सन अन्तर्गतको क्यापिटलाइज फर्स्ट लेटर अफ टेबल सेल्स, क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भनेको छ, यसलाई अनचेक गर्न सक्नुहुन्छ। क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स यति गरेपछि तलतिरको ओके बटनमा थिच्नुहोस्। अनि उकारहरुमा आएको समस्या समाधान गर्नको लागि फेरि पनि अटो करेक्ट अप्सनमै जानुहोस्। यसपछि तेस्रो नम्बरमा रहेको अटो फर्म्याट एज यु टाइप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसपछाडि रिप्लेस एज यु टाइप भन्ने अन्तर्गत चाहिँ फर्स्टमा स्ट्रेट कोट्स विथ स्मल कोट्स भन्ने छ, यसलाई चाहिँ अनचेक गर्नुभयो भने चाहिँ उकार इकार लगायतको मिसबिहेभहरू सबै फिक्स भएर समाधान हुनेछन्। र अन्तिममा चाहिँ तलको ओके बटन क्लिक गर्नुहोस् र यो सबै सेटिङहरू चेन्ज गरेको सेटिङहरू अप्लाई गर्नको लागि तलको ओके बटनमा दबाउनुहोस्। यति गरिसकेपछि सबै समस्याहरू समाधान हुनेछन्। हेरौँ एकचोटि, नेपाल टाइप गरेर हेरौँ। नेपाल, ल हेर्नुहोस् अब समस्या समाधान भयो है। नेपाल कुमार, ल हेर्नुहोस् त मिसबिहेभ आएन है कुखुरा। ल यसरी समाधान गर्न सकिन्छ। माइक्रोसफ्ट अफिस वर्ड 2007 मा नेपाली फन्ट टाइप गरिराख्दाखेरि वर्णहरूमा हुने मिसबिहेभहरू, जस्तो कि सुरुका वर्ण आधा हुने, इकार र उकारहरूले मिसबिहेभ गर्ने समस्या समाधान गर्नको लागि हामी यस बटनमा क्लिक गर्नुपर्छ पहिले। यसपछाडि तलतिर यहाँ वर्ड अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। अघि मैले भने जस्तै प्रुफिङमा जानुहोस्। प्रुफिङमा गइसकेपछि अटो करेक्ट अप्सन्समा जानुहोस्। अटो करेक्ट अप्सन्स सुरुमै रहेको छ। यो सुरुमा रहेको अटो करेक्ट अप्सन अन्तर्गत तेस्रो नम्बरको सेटिङ छ क्यापिटलाइज फर्स्ट लेटर अफ सेन्टेन्स भन्ने, यसलाई चाहिँ अनचेक गर्नुहोस् र तलतिरको ओके बटन दबाउनुहोस्। फेरि पनि उकार र इकार लगायतका ह्रस्व दीर्घहरू मिलाउनका लागि चाहिँ त्यही अटो करेक्ट अप्सनमा जानुहोस्। दाहिनेतिर तेस्रो नम्बरमा रहेको अटो फर्मेट एज यु टाइप भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर रहेको सुरुकै सेटिङ स्ट्रेट कोट्स विथ स्मार्ट कोट्स भन्ने अप्सनलाई अनचेक गर्नुहोस्, ओके गर्नुहोस्। यो सबै सेटिङहरू अप्लाई गर्नका लागि तलको ओके बटनमा थिच्नुहोस्। यति गरिसकेपछि चाहिँ सबै नेपालीसँग सम्बन्धित
मिसबिहेभिङ फन्टहरुको प्रब्लमहरु फिक्स हुन्छ। हेरौं कुमार भनेर टाइप गर्दैछु मैले, कुमार नेपाल कुखुरा, सबै समस्याहरु यसरी समाधान हुन्छ।